नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, माउन्टेन संवादमा हामी हरेक दिन फरक विषयवस्तुका साथ उपस्थित हुने गरेका छौँ र आज हामी संविधानले परिकल्पना गरेको तीन तहको सरकार र तीन तहको सरकारमध्ये स्थानीय सरकार, सबैभन्दा स्थानीय स्तरमा सबैभन्दा प्रभावकारी हुनुपर्ने सरकार, वर्ष दिन पुरा भइसकेको छ स्थानीय तहको निर्वाचन भएको र स्थानीय सरकारहरूले काम थालेको वर्ष दिन पुरा भइसकेको छ र यो वर्ष दिनको अवधिमा स्थानीय सरकार सञ्चालनका अनुभवहरू कस्ता रहे र संविधानले दिएका अधिकारहरूलाई प्रयोग गरेर स्थानीय तहको विकास र समृद्धिका लागि काम गर्दाखेरि देखेका अप्ठ्याराहरू के कस्ता रहेका छन् भन्ने विषयमा केन्द्रित रहेर हामी छलफल गर्दैछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ पर्यटकीय सम्भावना बोकेको र बहुचर्चित मेलम्ची खानेपानी आयोजनाको मुहान स्थल रहेको नगरपालिका मेलम्ची नगरपालिकाका प्रमुख टम्बर बहादुर अर्याल, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अचेल केमा व्यस्त हुनुहुन्छ? नगरपालिकाको मेयर भइसकेपछिको तपाईँको दैनिकी कसरी बितिरहेछ? आजभोलि यो बर्खाको समय छ। यो बर्खाको समय भएको हुनाले हाम्रा सडकहरू सबै नगरपालिकाभित्रका सडकहरू कच्ची छन् र ती कच्ची सडकहरूलाई अलिकति कतिपय बेलामा गाडी अड्किने अनि पहिरो लाग्ने भएको हुनाले अलिकति त्यस खालका काममा अलिक व्यस्तता, कहिलेकाहीँ आफै पनि दगुरो पुग्नुपर्ने एक खालको स्थिति छ भने अर्कोतिर हामीले भर्खरै नगरसभा सम्पन्न गरेका छौँ र त्यसलाई कुन कुन महिनामा कुन कुन विकास योजनाहरूलाई कार्यान्वयन नजाने भन्ने सन्दर्भमा हामी छलफलमा जुटिरहेका छौँ। समय सीमा तोकेर कुन विकासका आयोजना कुन महिनामा सम्पन्न गर्ने, कसरी टेन्डर प्रक्रिया अगाडि बढाउने, योजनाबद्ध तरिकाले अगाडि बढिरहनु हो। हामीले खास गरी हाम्रा योजनाहरूलाई तिनवटा चौमासिकमा विभाजन गर्ने र त्यसपछि पहिलो चौमासिक, दोस्रो चौमासिक र तेस्रो चौमासिकमा हामीले जुन चौमासिकमा गर्ने भन्ने योजना हामीले बनाएका छौँ त्यो योजना त्यही चौमासिकमा सम्पन्न गर्ने गरी हामी त्यसको पूर्व तयारीमा अहिले जुटिरहेका छौँ र भदौ लाग्ने बित्तिकै हामी हाम्रा कामहरूलाई अगाडि बढाउँछौँ। जस्तो तपाईँले भन्नुभयो, यति बेला कच्ची सडक भएको नगरपालिका, पूर्वाधारको विकासको हिसाबले अत्यन्तै कमजोर स्थितिमा रहेको नगरपालिका र भर्खरै नगरपालिका भएको नगरपालिकाको प्रमुख पद सम्हालेको तपाईँले वर्ष दिन पुरा भएको अवस्था छ। हजुर। र अहिले भर्खर यहाँले एउटा सन्दर्भ गर्नुभयो, कच्ची सडक पूर्णका लागि आफै ट्रक बोकेर, ट्रकमा गिट्टी बालुवा बोकेर खाल्टाखुल्टी पूर्ण हिँड्दैछु भनेर भन्नुभएको छ। कतिको अप्ठ्यारा हुँदो रहेछन् स्थानीय जनताको असीमित चाहनाका बिच तपाईँलाई निर्वाचित गरेर जनताले पठाएका छन्, विकासीय चाहना पुरा गर्न कतिको अप्ठ्यारा छन्? अब त्यति सजिलो छैन। अब खास गरी मेलम्ची नगरपालिका काठमाडौँसँग जोडिएको छ। मेलम्ची नगरपालिकाबाट काठमाडौँ जोड्ने सडकहरू तिनवटा छन्। एउटा के अरे पाँच खालको जिरो किलो मेलम्ची, अर्को साँखु फड्केश्वर हुँदै मेलम्ची, अर्को साँखु भोटे चौर काउले दोबान हुँदै मेलम्ची। अब यो तिनवटा सडकहरूमध्ये यता जिरो किलो मेलम्ची जुन सडक छ त्यो एडिबीको पैसामा, ऋणको पैसामा हामीले त्यो सडक पिच गर्न लागिरहेका छौँ। अहिले ठेकदारले काम गरिरहेको छ र त्यो सडकको जुन बेस निकालेर अर्को बेस हाल्न नपाउँदै पानी प्रशस्त आयो, सडक चौडा गर्न खोजेको हुनाले त्यो माथिबाट पहिरो झऱ्यो, त्यसले केही समस्याहरू पैदा गरेका छन् र त्यसपछि हामी दिनदिनै त्यहाँको ठेकदारसँग हामी बस्ने, छलफल गर्ने, नभए पनि घन्टा घन्टामा फोन हुने त्यस खालको स्थिति छ भने, अर्कोतिर यता साँखो हुँदै फड्केश्वर मेलम्ची जुन सडक छ त्यो अलिकति कच्ची नै सडक छ र त्यसलाई हामीले गत साल खास गरी त्यतातिर क्रसरहरूको सङ्ख्या धेरै छ, सातवटा क्रसरहरू छन्, क्रसरहरूसँग बैठक गरेर हामीले त्यो सडकको चौडा गर्ने काम क्रसरहरूलाई लगायौँ र त्यसपछि हामीले त्यो क्रसर त्यो सडकलाई अलिकति पर्याप्त अलिकति गिटी बालुवाहरू राम्रो बनाउन नपाउँदै बर्खा लागिहाल्यो, त्यसपछि सबै गिटी बालुवा बगाएको हुनाले त्यो सडक पनि अप्ठ्यारो छ। अब जहाँसम्म अब साँखु भोटेचर हुँदै काउले दोबान हुँदै मेलम्ची निस्कने सडक छ, त्यो चाहिँ नि आधी भाग सडक विभागले हेर्ने हो र अर्को भाग चाहिँ मेलम्ची खानेपानीको ठेकेदार सिएमसी छ र त्यो सिएमसीले हेर्ने हो। त्यसैले उनीहरूको दैनन्दिन जसोकै काम समात्नु पर्ने, कराउनु पर्ने, सडक विभागलाई पनि घचघचाउनु पर्ने हुनाले अलिकति त्यसले चाहिँ एउटा कुनै सार्वजनिक गाडी गएर अड्किने बित्तिकै फोन भइहाल्ने, जनताहरू अप्ठ्यारो पर्ने हुनाले अलिकति त्यसको निम्ति अलग्गै मैले एकजना मान्छे नै त्यो तिनटै सडकलाई व्यवस्थित गर्नको निम्ति मैले मान्छे नै खटाएको छु।
जस्तो विकासको विषयमा तपाईँ लामो समयदेखि विकास निर्माणका विषयमा क्रियाशील एकजना व्यक्ति पनि हुनुहुन्छ र अहिले मेलम्ची नगरपालिकाको मेयरको रूपमा काम गरिरहनु भएको छ. विकासका रूपमा खास गरी मानिसहरूले सडकको विकासलाई पहिलो प्राथमिकता दिन्छन् र सडक नै विकासको आधारको रूपमा लिइन्छ. सडकभन्दा बाहेकका विकासका आयोजनाहरू जस्तो भर्खरै नगर परिषद सकियो, तपाईँहरूले बजेट ल्याउनु भएको छ, त्यो बजेटमा कस्ता कस्ता आयोजनाहरू, कस्ता कस्ता विकासका मोडेलहरूलाई पछ्याउनु भएको छ तपाईँले? अब खास गरी हाम्रो पहिलो प्राथमिकता त तपाईँले भन्नुभयो जस्तै अब सडक नै हो. किन भन्दा मेलम्ची नगरपालिका काठमाडौँको शङ्खरापुर नगरपालिकासँग जोडिएको छ. त्यसपछि अर्थात् हामीले कुनै एउटा सडकलाई व्यवस्थित गर्न सक्यौँ भने कि हामी डेढ घन्टामा काठमाडौँ आइपुग्न सक्छौँ. काठमाडौँ आइपुग्न सक्ने त्यस खालको परिस्थिति भएको हुनाले त्यसलाई अलिकति व्यवस्थित गर्न जरुरी छ. त्यसपछि सडकको निर्माण गर्ने काम बाहेक हाम्रो निम्ति त्यहाँका जनताको आय आर्जनसँग जोड्ने, जनताको जीवनस्तरलाई विकास गर्न, स्तर उन्नति गर्नको निम्ति हामीले खास गरी पर्यटनको ठुलो सम्भावना रहेको त्यो नगरपालिका पनि हो, त्यसमा हामीले त्यसको गुरु योजना बनाउँदैछौँ. त अस्ति भर्खरै मात्र एउटा अलिकति वृहत हामीले छलफल गरेका छौँ. त्यो सँगसँगै अलिकति काठमाडौँ नजिक भएको हुनाले हाम्रो चाहिँ सिँचाइका हुने जमिनहरू प्रशस्त छन्, त त्यसलाई तरकारी उत्पादन लगाउनको निम्ति हामीले खास गरी कृषि विकास का निम्ति यो कृषि विकास कोष बनाएका छौँ र तिनीहरूलाई सहकारीको माध्यमबाट हामी जनतालाई पनि जोड्ने र तरकारी खेतीलाई प्रवर्धन गर्नको निम्ति हामी लागिरहेका छौँ. र त्यो सँगसँगै हामीले स्कुलका कुराहरू छन्, त्यसपछि युवाहरूलाई पनि सङ्गठित गर्नको निम्ति खेलकुदको अहिलेसम्म हामीसँग एउटा भलिबल ग्राउन्ड पनि छैन. स्कुलका ग्राउन्ड बाहेक अतिरिक्त कुनै भलिबल ग्राउन्डहरू छैन. त्यसपछि सकेसम्म हामी यसपटक चाहिँ फुटबल ग्राउन्ड नै बनाउने योजनामा छ. त्यसैले अलिकति युवाहरूलाई पनि खास गरी जनताको विभिन्न तह र तबकाहरूलाई पनि समेट्ने गरी त्यस खालका कार्यक्रम बनाएर हामी अगाडि जान खोजिरहेका छौँ. जस्तो युवाहरू लक्षित कार्यक्रमहरू, कृषि लक्षित कार्यक्रमहरू तपाईँले बजेटमा समावेश गर्नुभएको छ. कार्यान्वयनको चरणमा पुग्दाखेरि अलिकति जटिलता आउने र कार्यान्वयन हुन नसक्ने अवस्था धेरै स्थानीय सरकारहरूमा देखिया छ र तपाईँको यो दोस्रो पटक तपाईँले बजेट ल्याउनु भएको छ. अघिल्लो वर्ष पनि ल्याउनु भयो र यसपटक तपाईँ मेयर भएर आइसकेपछि दोस्रो पटक बजेट ल्याउनु भयो होला. त्यो हुँदाखेरि अघिल्लो वर्षका योजनाहरू, अघिल्लो वर्ष पनि केही योजनाहरू युवा लक्षित, कृषक लक्षित थिए, तिनको कार्यान्वयनको अवस्था चाहिँ कस्तो रह्यो? अब हामीले गत सालको जुन बजेट विनियोजन गऱ्यौँ, गत सालको बजेट हामीले 95% धेरै खर्च गरेका छौँ. त्यसबाट हामीले खास गरी अब यो हाम्रो तर्फबाट तरकारी खेतीको निम्ति 100 ज्यादा किसानहरूलाई समेटेर तरकारी उत्पादनको निम्ति त्यसका पूर्वाधार निर्माण गर्ने काम हामीले गरेका छौँ. अब हामीले यो बर्खा पछि तुरुन्तै तरकारीका बिउ उत्पादनको काम यो बर्खापछि गत सालको बजेटकै कार्यक्रमबाट त्यो सुरु हुन्छ. त्यो कुरा हामी गरिरहेका छौँ र त्यसपछि हामीले यो बिचमा हामीले झन्डै 13 सडकलाई चौडा गरेका छौँ. चौडा गरेका छौँ, 13 सडक चौडा गर्ने क्रममा चाहिँ हामीले अब काठमाडौँलाई जोड्ने एउटा सडक भयो. त्यसपछि प्रत्येक वडाको नगरपालिकादेखि वडा कार्यालयसम्म जोड्ने सडक, र त्यसपछि चाहिँ ती सडकहरू चाहिँ अलिकति प्राथमिकता दिने हिसाबले चाहिँ टुरिज्म, जुन ठाउँको निम्ति टुरिज्मको विकास गर्ने जुन सम्भावना छ त्यो ठाउँहरूको पूर्वाधारको निम्ति सडकलाई अलिकति चौडा गर्ने काम हामीले गरेका छौँ. त्यो चौडा गर्ने काम भएको छ. त्यसपछि साना हामीले चाहिँ सिँचाइका कामहरू, स्कुल बिल्डिङ निर्माणका कुराहरू, कतिपय स्कुलका जग्गा नभएको हुनाले जग्गालाई खरिद गर्ने कुराहरू, पहिलो त हामीले शिक्षालाई पनि व्यवस्थित गर्नु जरुरी छ. त्यसैले कतिपय ठाउँमा यो भूकम्पले जुन ढङ्गले स्कुलका बिल्डिङहरू समाप्त भएका छन् त्यसलाई पुनर्निर्माणको काममा पनि हामीले अलिकति पहिले जुन बिल्डिङहरू बनेका थिए त्यो सानो जमिनमा, थोरै जमिनमा जनताले आफैले बनाएका थिए, त्यसैले गर्दा ती साँगुरा थिए. त्यसैले कतिपय ठाउँहरू हामीले जग्गा खरिदका कामहरू पनि गरेका छौँ स्कुलको पूर्वाधार निर्माण गर्नको निम्ति. त्यो सँगसँगै हामीले कतिपय सन्दर्भमा अब यो चाहिँ अलिकति राहतमूलक कार्यक्रम पनि सञ्चालन गरेका छौँ र त्यो सँगसँगै
72 साल वैशाख 12 गते को भूकम्पले जुन खालको क्षति गरेको थियो त अहिले घर निर्माणको क्रम सुरु भएको छ के रे हामी अलिकति अगाडि बढेका छौ कि झन्डै 85% घरहरु हामीले मेलम्चे नगरपालिकामा निर्माण गरिसक्यौ पुनः निर्माण 85% भइसक्यो भइसक्यो तर यो जुन बर्खा भयो यो फागुन देखि नै यसपटक त्यो क्षेत्रमा ज्यादा वर्षा भएको हुनाले अहिले हामीले सुनिरहेका छौ कि जस्तो के भयो भन्दाखेरि चाहिँ मेलम्ची नगरपालिकामा प्रशस्त एक्सकाभेटरहरू उपलब्ध भएको हुनाले मान्छेहरूले अब खनेर घडेरी खार्ने कुराहरू त्यो सम्भव भएन त्यसपछि डोजर लगाउने घडेरी बनाउँदाखेरि पनि डोजर लगाउने काम भयो त्यसले गर्दा चाहिँ जमिन चाहिँ नि थर्किने हल्लिने भएको हुनाले अहिले पनि हामीले देखिरहेका छौँ झन्डै 500 ज्यादा घरहरू चाहिँ अहिले चाहिँ क्षति हुने अवस्थामा पुनर्निर्माण भइसकेका घरहरू पूर्ण निर्माण भइसकेका घरहरू मैले हिजो भर्खरै पनि सुनेको छु हाम्रो नगरपालिकाको 2 नम्बर वडामा एउटा घरको चाहिँ तल्लोपट्टि पनि लडेको छ र करेसो सबै पुरेको छ अब यस खालको यो बर्खा ज्यादा भएको हुनाले अलिकति अलि छेद विच्छेद त्यो जमिन नै अलिकति कमजोर देखियो भने अलिकति छेद विच्छेद भएको छ अब अलिकति यसलाई चाहिँ हेर्दाखेरि अलिकति हाम्रा जो प्राविधिकहरू पुनर्निर्माणबाट खटिएका प्राविधिकहरू छन् उहाँहरूले चाहिँ घडेरी कहाँ हुन्छ के हुन्छ अलिकति त्यसको अध्ययन पुगेन भन्ने हामीलाई लागिरहेछ जो होस् तपाईँ मेयर भएर आइसकेपछि एक वर्षमा कृषिमा केही परिवर्तनका सङ्केतहरू देखिए तपाईँको नगरपालिकामा रोजगारीमा केही परिवर्तनहरू देखिए पूर्वाधारका विकासमा केही परिवर्तनहरू देखिए र सडक निर्माणमा सडक लगायतका विभिन्न पूर्वाधारमा केही परिवर्तनहरू देखिए यो तपाईँको एक वर्षको मुख्य उपलब्धि हो अब यो त उपलब्धि मैले त भन्छु अब यो जनताले पनि बोल्ने कुरा हो जस्तो मलाई लाग्छ तर पनि हामीले काम गरेका छौँ अब जस्तो यस खालको काम गरिरहँदा यो सडक निर्माणको काम गरिरहँदा चाहिँ एउटा के समस्या देखियो भन्दा चाहिँ हामीले अलिकति सडकलाई चौडा पनि गऱ्यौँ र बर्खा ज्यादा भएको हुनाले अहिले सडक चाहिँ नि अलिकति बिग्रेकै अवस्थामा देखियो त्यसरी चौडा गर्दाखेरि पनि अलिकति प्राविधिक हिसाबले त्यसको अध्ययन र त्यो कति खण्ड मिल्ने कति नमिल्ने यसको अध्ययन चाहिँ अलिक पर्याप्त नभएको हामीले महसुस गरेका छौँ जस्तो बजेट निर्माण भर्खरै सकिएको छ अब नयाँ आर्थिक वर्षका लागि मेलम्ची नगरपालिकालाई समृद्ध बनाउने लक्ष्यसहित तपाईँले बजेट ल्याउनु भएको छ बजेटको आकार केन्द्रबाट गएको सशर्त र निशर्त बजेट र तपाईँहरूको आन्तरिक स्रोत परिचालनबाट बजेट बनाउनु भयो होला यसको आकार चाहिँ कस्तो बनाउनु भएको छ अब मेलम्ची नगरपालिका मलाई लाग्छ कि केही आन्तरिक स्रोत भएको पनि नगरपालिका हो अब त्यसले अझ हामी ज्यादा कसरी बढाउन सक्छौँ त्यसको निम्ति हामी निरन्तर प्रयत्नरत छौँ त त्यस हिसाबले गर्दाखेरि हामीले अब सङ्घले दिएको बजेट त्यसपछि प्रदेशले दिएको बजेट र आन्तरिक बजेट समेत गर्दाखेरि हामीले झन्नै 84 करोडको बजेट निर्माण गरेका छौँ र त्यो बजेटहरूलाई हामीले विभिन्न विषयगत हिसाबले पनि विभाजित गरेका छौँ त्यसलाई चाहिँ अलिकति अब अलिकति कामलाई अलिकति प्रभावकारिता दिनको निम्ति हामी लागिरहेका छौँ र सकेसम्म हामीले ती सबै जति पनि हाम्रा योजनाहरू छन् ती सबै काम ठेक्का मार्फत होइन सकेसम्म हामी चाहिँ उपभोक्ता समिति मार्फत त्यो काम गर्न चाहन्छौँ तर गत साल हामीले सबै कामहरूलाई उपभोक्ता समितिकै माध्यमबाट कामहरू सम्पन्न गऱ्यौँ त्यसले अलिकति कतिपय ठाउँमा अलिकति ढिलाइ पनि भयो जब हामीले चाहिँ जेठ मसान्तसम्ममा हामीले सबै काम सम्पन्न गर्ने भनेका थियौँ कि असारको पहिलो हप्तामा मात्रै हामीले टुङ्ग्याउन सक्यौँ त्यसैले सकभर हामी चाहिँ उपभोक्ता समितिकै माध्यमबाट हाम्रा कामहरूलाई हामी अगाडि बढाउँछौँ तपाईँहरूले उपभोक्ता समितिलाई प्राथमिकता दिनुभएको छ देशका कतिपय नगरपालिकाहरूमा गाउँपालिकाहरूमा नगर प्रमुख र ठेकेदार बिचको समन्वय तालमेलका कारण विकास निर्माणमा समस्या आइरहेको र ठेकेदारसँग जनप्रतिनिधिहरू मिलेको आरोप लागिरहँदा तपाईँले चाहिँ उपभोक्ता समितिलाई प्राथमिकता दिनुभएको हामीले उपभोक्ता समितिलाई पहिलो प्राथमिकता र हामीले यो निश्चित अब 3 महिनाभित्र उपभोक्ता समिति बनाइसक्ने हाम्रो सबै मतलब तिनवटै चौमासिकमा सम्पन्न गर्ने जुन योजनाहरू छन् 3 महिनाभित्र उपभोक्ता समिति बनाइसक्ने र जहाँ उपभोक्ता समिति बन्ने स्थिति हुँदैन त्यसलाई त्यसपछि अर्को ठेक्काको प्रक्रियामा हामी बल्ल अगाडि बढ्छौँ त्यसैले गत साल त हामीले त्यस खालका काम गरेनौँ जस्तो हामीले सडक पिच गर्ने कुरा कि जस्तो हामीले गत सालको बजेटमा मेलम्ची नगरपालिकाको बजारदेखि नगरपालिका कार्यालयसम्म पिच गर्ने सडक एउटा ठेक्कामा लगायौँ किन भन्दा त्यो उपभोक्ता समितिका निम्ति त्यो
पूर्वाधार आवश्यक सामग्री नहुनेलाई त्यो गर्यो, त्यसपछि हामीले नगरपालिकाको आफ्नो बिल्डिङ बन्दैछ, अब एक ढलान भइसक्यो अर्को ढलान हुँदैछ त्यो ठेक्कामा गरेका छौँ र बाँकी सबै हामी उपभोक्ता समितिकै माध्यमबाट काम अगाडि बढाएका छौँ। जस्तो तपाईँले बजेट ल्याउनु भयो यसमा आन्तरिक राजस्वको केही स्रोतहरू हामीसँग छ भनेर यहाँले भन्नुभएको छ, खास गरी मेलम्ची नगरपालिकाका विभिन्न नदी किनारका नदीजन्य पदार्थहरू गिट्टी बालुवाको एउटा राजस्व एउटा स्रोत होला। अर्को के देखिया छ स्थानीय सरकारमा भने जस्तो रौतहटमा जिल्ला प्रशासनले बाढी पीडितलाई 2000 राहत दिँदै थियो, तर नगरपालिकाले नयाँ नियम के बनाएको रहेछ भने सिफारिस लिनको लागि 2500 रुपियाँ तिर्नुपर्ने अवस्था त्यहाँ देखियो। नुवाकोट जिल्लाको एउटा नगरपालिकाले वैदेशिक अध्ययनका लागि जाने विद्यार्थीसँग सिफारिस पत्र बनाइदिँदा नाता प्रमाणित बनाइदिँदा 17000 रुपियाँ लिएको उदाहरण पनि छन्। यस्ता उदाहरण धेरै निस्किएका छन्, खास गरी स्थानीय तहले स्थानीय सरकारले करको दायरा बढाउनु पर्नेमा सीमित करहरू बढाएको अवस्था छ। तपाईँको नगरपालिकामा चाहिँ के छ? अब हामीले करको क्षेत्र बढाउने काम गरेका छौँ, वास्तवमा हाम्रो नगरपालिकालाई विकास गर्ने हो भने साँचो अर्थमा जनताको सहभागिता चाहिन्छ। त जति बेलासम्म जनताको सहभागिता जुटाउन सक्दैनौँ त्यो बेलासम्म विकास भएका कुराहरूलाई म अपनत्व त्यस खालको नहुने हुनाले हामी अलिकति केही क्षेत्रहरूमा अलिअलि थोरै भए पनि कर लगाउने कुरा हामीले गरेका छौँ। तर जहाँसम्म हामीले महँगो अब धेरै लगायो भन्ने कुरा यहाँले गर्नुभयो, तर हामीले त्यस ढङ्गले गरेका छैनौँ कि जस्तो हामीले सामान्यतया अलिकति बढाउन खोजेको कुरा भने अलिकति जमिनको ट्याक्समा अलिकति केही वृद्धि होला, त्यो पनि हामीले प्रगतिशील ढङ्गले त्यो कर लगाउने कुरा गरेका छौँ। अलिकति धेरै जमिन हुनेका निम्ति अलिकति बढी र कम जमिन हुनेका निम्ति थोरै त्यो कुरा हामीले गरेका छौँ। त्यसपछि हामीले चाहिँ घर कत्रो बनाएको छ, घर चाहिँ नि वर्ग फिटको आधारमा घरको ट्याक्स लिने गरेका छौँ, बाँकी हामीले हाम्रा चाहिँ भनौँ न सिफारिसका लाग्ने दस्तुरहरू चाहिँ हामीले हिजोदेखि जसरी लिएका छौँ त्यसरी नै हामीले अगाडि बढाइरहेका छौँ। र त्यो क्षेत्र भन्ने बित्तिकै अलिकति हामीले अब कतिपय ठाउँहरूमा हाम्रा पसल दर्ताका कुराहरू छन्, सानातिना उद्योगका घरेलु उद्योग दर्ताका कुराहरू छन्, अब बिस्तारै सहकारी पनि नगरपालिकाको अधिकारभित्र गएको हुनाले उनीहरूलाई ल्याउनु पर्ने कुराहरू छन्। यस खालका कुराहरूमा थोरै भए पनि मान्छेलाई आदत गर्नुपर्छ बानी पार्नुपर्छ भनेर केही कुरा हामीले गरेका छौँ, तर त्यस्तो चाहिँ त्यो ज्यादा हुने गरी जनतालाई मर्का पर्ने गरी हामीले गरेका छैनौँ। तर सुनेले कुनै पनि स्थानीय कुनै तहमा त जन्म दर्ता मृत्यु दर्ता जस्ता अनिवार्य गर्नैपर्ने विषयहरू छन्, तिनको कर पनि 3000 गुणासम्म बढेको अवस्था छ, तपाईँहरूकोमा चाहिँ त्यो भएको छैन? हाम्रोमा भएको छैन, मैले सुनेको छु कतिपय ठाउँहरूमा चाहिँ जब बच्चा सुत्केरी मान्छे महिला सुत्केरी हुन्छन् त्यसपछि राज्यले दिन जुन दिने त्यो शुल्क छ नि राहत छ त्यो राहत चाहिँ ठ्याक्कै जन्म दर्तामा तिर्नुपर्ने गरी राखेको भन्ने पनि मैले सुनेको छु, तर हामीले त्यस्तो ढङ्गले गरेका छैनौँ। अब हिजो दिए थियो त्यही ढङ्गले हामीले अगाडि बढाइरहेका छौँ। हुन्छ, यो छलफललाई निरन्तरता दिन्छौँ हामी। स्थानीय तहको विकास र समृद्धिका लागि स्थानीय सरकारले गरिरहेका गतिविधिका विषयमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ मेलम्ची नगरपालिकाका प्रमुख टम्बर बहादुर अर्याल। एकैछिन विश्रामपछि फेरि जोडिनेछौँ। विश्रामपछि पुनः स्वागत छ दर्शकबिन। आज हामी स्थानीय सरकारका गतिविधिहरू र स्थानीय सरकारले गरिरहेका कामको प्रभावकारिताको विषयमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ मेलम्ची नगरपालिकाका प्रमुख डम्बर बहादुर अर्याल। यहाँलाई पुनः स्वागत, धन्यवाद। जस्तो आन्तरिक राजस्वको कुरा गर्दाखेरि तपाईँको नगरपालिकालाई अलिकति सहज छ भनेर यहाँले भन्नुभयो, खास गरी ढुङ्गा गिट्टी बालुवा नदीजन्य पदार्थहरू उत्खनन र त्यसबाट आउने राजस्व, त्यो राजस्वको बाँडफाँडको अवस्था चाहिँ कस्तो छ? अब राजस्वको बाँडफाँडको अवस्था हेर्दाखेरि सरकारले जुन कानुन ल्याएको छ त्यसको आधारमा भन्ने हो भने जो गिटी बालो नदीजन्य पदार्थहरूमा हामीले उठाएको ट्याक्सबाट सङ्घलाई 50%, प्रदेशलाई 25 र स्थानीय तहलाई 25 त्यो ऐनमा व्यवस्था छ र त्यो भर्खरै यो वर्षबाट लागू हुन्छ।
र जहाँसम्म योभन्दा अगाडिको कुरा हो कि हिजो जिल्ला समन्वय समितिले 72-72 को गिटी बालुवाको ठेका लगाएको थियो र त्यो पैसा अहिले जिल्ला समन्वय समितिमै डम्प भएर बसेको छ, त्यो वितरण भएको छैन कि देशभरिका जति पनि 77 जिल्ला समन्वय समितिहरू छन् त्यहाँ चाहिँ नि झन्नै मलाई लाग्छ एउटा जिल्ला समन्वय समितिमा 50 करोडदेखि 1 अरबसम्मको बजेट त्यहाँ थन्किएर बसेको छ, सरकारले चलाउनु दिएको छैन र सरकारले नीति पनि बनाएको छैन। म तपाईँ मार्फत त आग्रह गर्न चाहन्छु कि यो छिटो त्यसको वितरणको व्यवस्था होस्। यो कमजोरी चाहिँ सङ्घीय सरकार, सङ्घीय सरकारले त्यो नीति निर्माणको काम गर्न जरुरी छ र त्यो सँगसँगै कि यति बेला जुन स्थानीय तह निर्माण भएका छन्, स्थानीय तहका कतिपय वडा कार्यालयहरू छैनन्, भाडामा बस्नु परेको छ, भूकम्पले घर भत्काएको छ वा छाप्रामा बसेर कार्यालय चलाउनु परेको त्यस खालको स्थिति छ, त त्यसैले त्यो पैसालाई ठिक ढङ्गले व्यवस्थित गर्ने हो भने कतिपय वडासम्मका कार्यहरू बन्न सक्ने त्यस खालको अवस्था हुनसक्छ। अलिकति सरकारले त्यो ढङ्गले त्यसको निम्ति जानुपर्छ जस्तो मलाई लाग्छ। र जहाँसम्म हाम्रो आन्तरिक आयोगको कुरा छ कि हामीले अलिकति केही तिनै सिफारिसका पैसाहरू र त्यो सँगसँगै अब अलिकति मतलब गिटी ढुङ्गा बालुवाका कुराहरूबाट नै हामीले आर्जन गर्ने हो, तर पनि हामीले 8-10 करोड कम्तीमा पनि 8-10 करोड रुपियाँ हाम्रो हामी जम्मा गर्न सक्ने त्यस खालको स्थितिमा छौँ। जस्तो 0 किलोबाट ओह्रालो लागेर गइसके पछाडि सिपाघाटदेखि मेलम्ची बजारसम्म पुग्दाखेरि जुन दृश्य देखिन्छन् नदी किनारमा सयौँको सङ्ख्यामा क्रसरहरू छन् त्यहाँ र इन्द्रावती नदीमा निरन्तर रूपमा त्यहाँबाट उत्खनन भइराखेको अवस्था छ र तपाईँहरूलाई राजस्व त आइराखेको छ। अर्कोतिर स्थानीयको गुनासो छ इन्द्रावती नदीको जुन बहाव छ त्यो बहाव गिटी र बालुवा जुन हिसाबले उत्खनन गरिएको छ त्यसले गर्दा इन्द्रावतीको बहाव परिवर्तन हुने त्यसले चाहिँ खेतीयोग्य जमिनहरू विनाश गर्ने अवस्था छ, यसमा चाहिँ स्थानीय सरकारले ध्यान दिन सकेन भनेर स्थानीयले गुनासो पनि गरिराखेको अवस्था छ नि। अब ध्यान दिन सकेन त्यस्तो होइन जस्तो लाग्छ मलाई कि सबभन्दा पहिलो कुरा इन्द्रावती नदी मेलम्ची नगरपालिकाबाट बगिरहेको छ, त्यसलाई व्यवस्थित गर्न जरुरी छ। त्यसमा हामीले व्यापक छलफल गरिरहेका छौँ कि साँच्चै हामी सुनिरहेका छौँ कि मेलम्ची नदीको दोहन भइरहेको छ, मान्छेहरूले त्यस ढङ्गले आलोचना गरिरहेका छन्, त्यसैले त्यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने हामी सोचाइमा छौँ। र हामी खास गरी मेलम्ची के अरे इन्द्रावती जो नदी छ, इन्द्रावती नदीलाई कि दायाँ बायाँ किनारालाई व्यवस्थित गर्नुपर्छ, निश्चित ठाउँबाट मात्रै बालुवा वा गिटी निकाल्नुपर्छ, त्यसको निम्ति विस्तृत योजना बन्नुपर्छ भनेर हामीले मेलम्ची नगरपालिकाले 1 करोड बजेटै छुट्याएको छ। त्यो के का लागि भन्दा त्यसको सबभन्दा पहिले त योजना बनाउनु पर्यो, डिपिआर गर्नु पर्यो, पहिले सम्भाव्यता अध्ययन गर्नु पर्यो, डिपिआर गर्नु पर्यो। त्यसपछि हाम्रो अहिले पनि कुरा के हो भने हाम्रोलाई धेरै मद्दत गर्ने चाहे त्यो पर्यटन प्रबन्धनको कुरामा होस् चाहे त्यो हाम्रा अन्य ढङ्गले आय आर्जन गर्ने कुरामा होस् ती सबै कुरा चाहिँ त्यही नदी हो कि काठमाडौँका मान्छेलाई जुन आकर्षित गर्नका निम्ति हामी जुन योजना बनाइरहेका छौँ त्यो पनि त्यही नदी हो। त्यसैले त्यो नदीलाई व्यवस्थित गर्नुपर्छ, त्यो हाम्रो प्रमुख दायित्व र जिम्मेवारी नै हो, तर त समय त लाग्छ नि, समय त कुर्नु पर्यो। त्यसैले हामीले अब त्यसको सम्भाव्यता अध्ययन सुरु भएको छ, सम्भाव्यता अध्ययन भइसकेपछि त्यसले यो कुरा गर्नु ठिक छ भनिसकेपछि त्यसपछि हामी डिपिआर सुरु गर्छौँ, मेलम्ची बजारदेखि सिपाघाट बजारसम्म त्यसको डिपिआर गर्छौँ र त्यसपछि के गर्ने सिफारिस चाहिँ हामीले हुन्छ त्यसपछि ती सबै कामलाई अगाडि बढाउँछौँ र व्यवस्थित गर्छौँ। हामीले बेला बेलामा गुनासो पनि आउँछ स्थानीय सरकार खास गरी मेलम्चीको तपाईँ हुनुहुन्छ मेलम्ची नगरपालिका त्योसँगै काभ्रेपट्टि जोडिएको अर्को नगरपालिकाका प्रमुख वा अथवा अर्को गाउँपालिकाका प्रमुख बेला बेलामा नदीको उत्खनन रोक्ने भनेर रोकिने र केही समयपछि व्यवसायीसँग स्थानीय जनप्रतिनिधिको केही सम्झौता हुने र फेरि खोल्ने त्यो प्रवृत्ति छ र यसले गर्दाखेरि नदीको व्यवस्थापनमा समस्या देखिँदैछ है भनेर स्थानीयले बेला बेलामा भन्ने गरेका पनि छन्। त्यो वास्तविक रूपमा भन्नुपर्दाखेरि तपाईँले जुन प्लानिङ मास्टर प्लान बनाउँदैछु डिपिआरसम्मको तयारीका लागि बजेट छुट्याएको छु भन्नुभएको छ, अब
मेलम्ची सिपाघाटमा जुन हिसाबले नदी थुनेर पर्यटकीय क्षेत्र ताल बनाउने माछा पालन गर्ने त्यहाँबाट तल बिजुली निकाल्ने जुन एकताका भाषण नेताहरूको भाषणमा सुनिन्थ्यो त्यो परियोजना निर्माण गर्न सकिने अवस्था चाहिँ छ कि छैन? अब जसरी यो दोलाल घटाउँदामाथि बन्देऊ भन्ने ठाउँमा ड्याम बाँधेर त्यो चाहिँ पोखरी बनाउने भन्ने कुरा छ, त्यो अलिकति पछि हटेको छ। त्यसैले अहिले सङ्घले खास गरी तेस्रो सुनकोशी ड्याम भनेर अगाडि सारेको छ र त्यसको अध्ययनको निम्ति 50 करोड बजेट छुट्याएको छ। त्यसैले इन्द्रावती तेस्रो के इन्द्रावती भने सुनकोशी तेस्रो ड्याम हाई ड्याम बन्यो भने हामीले त्योभन्दा जसरी हामीले बन्देऊमा ड्याम बाँधेर माथिसम्म त्यो पोखरी बनाउने र त्यसबाट सम्भावित सबै कुराहरू गर्ने भन्ने जुन कुरा थियो त्यो कुरासँग ठ्याक्कै मिल्छ। त्यसो भएको हुनाले अहिले चाहिँ माथिल्लो ड्यामको कुरा हटेको छ। त्यसैले त्यो कुरा अब चाहिँ नि त्यसको अध्ययन सुनकोशी तेस्रोको अध्ययनको निम्ति बजेट छुटेको छ, त्यो अध्ययनपछि मात्र के हुन्छ भन्ने कुरा भन्न सकिन्छ। त्यसैले त्योभन्दा पहिले हामीले नै जसरी सिपाघाटसम्मको मेलम्चीदेखि सिपाघाटसम्मको जुन नदीका किनाराहरू छन् त्यसलाई विकसित गर्ने सोचिरहेका छौँ। र अर्को कुरा भनेको चाहिँ जस्तो यति बेला हाम्रो मेलम्ची नदी किनारमा जतिहरू जति पनि क्रसरहरू छन् ती क्रसरहरूले जे पूर्वाधार पुरा गर्नुपर्ने हो जे शर्तहरू पुरा गर्नुपर्ने हो ती शर्तहरू पुरा भएका छैनन्। त्यसैले मैले प्रदेश सरकारका मन्त्रीज्यूहरूसँग के मुख्यमन्त्रीसँग पनि मैले त्यस खालको कुरा गरेको छु, यस खालको कुराको समाधान तपाईँहरूले दिनुपर्छ। त्यसैले मैले त्यहाँ भनेको पनि भनेको छु र उहाँले कानुन बनाउने कुरा गर्नुभएको छ, उहाँहरू छलफलमा हुनुहुन्छ भन्ने मलाई लाग्छ। हिजो मात्रै पनि मेरो फोनमा खास गरी त्यहाँको मन्त्रीज्यूहरूसँग मेरो कुरा भएको थियो। त्यो सँगसँगै केन्द्रीय सरकारसँग सङ्घीय सरकारसँग पनि हामीले कुरा गरेका छौँ कि एउटा मापदण्ड बनाएपछि त्यो लागू गरिनुपर्छ, होइन मापदण्ड लागू नहुने स्थितिमा छन् भने त्यो मापदण्डलाई घटाउनुपर्छ। त्यो व्यवहारिक कसरी हुन्छ त्यो कानुनमा जे कुरा हो त्यही लागू गर्ने गरी जानुपर्छ। र त्यसो हुँदाखेरि चाहिँ जो अहिले नदी किनारमै क्रसरहरू छन् त्यसलाई अलिकति व्यवस्थित गर्नुपर्छ। तिनीहरू क्रसरहरू चाहिँ सार्वजनिक ठाउँमा होइन कि ती जमिन तिनीहरू चाहिँ निजी जमिनमा जानुपर्छ र त्यसलाई व्यवस्थित गर्नुपर्छ। खोलाकै किनारमा राख्न चाहिँ त्यो लाने प्रयत्न तपाईँबाट भइरहेको छ। हामीले मतलब सङ्घीय सरकारसँग पनि हामीले कुरा गरेका छौँ, त्यसपछि प्रदेश सरकारसँग त मेरो दैनन्दिन नै कुरा भइरहेको छ कि मुख्यमन्त्रीज्यू 3 नम्बर प्रदेशको मुख्यमन्त्रीज्यू पनि त्यस खालको कुरासँग प्रभावित हुनुहुन्छ। त्यसै भएको हुनाले उहाँहरूले पनि हामीलाई केही बजेट त्यही कामको निम्ति केही बजेट अलिकति नदी उकास उकास जो क्षेत्र छ त्यसलाई बचाउनको निम्ति केही बजेट पनि उहाँहरूले पनि दिनुभएको छ। स्थानीय सरकारको एक्लो प्रयासले यो सम्भव छैन, सम्भव एकदम होइन। मतलब यो यसको निम्ति त हामीलाई डिपिआर गर्न नै 1 करोडभन्दा ज्यादा खर्च लाग्छ र त्यसपछिको काम भनेको त अरबौँको कुरा हुन्छ। त्यसैले हामीले प्रदेशको सरकार होइन केन्द्रको सरकार र सँगसँगै निजी क्षेत्रलाई मात्र जोडेर मात्र हामी त्यो कुरा पुरा गर्न सक्छौँ भन्ने हामीले ठानिरहेका छौँ। जस्तो मेलम्ची नगरपालिका खास गरी अहिले यहाँले भन्नुभयो मेलम्ची नगरपालिका हुँदै बग्ने इन्द्रावती इन्द्रावती देखाएर काठमाडौँलाई आकर्षित गर्नु छ र पुरा नेपाललाई आकर्षित गर्नु छ र अन्तर्राष्ट्रिय जगतलाई आकर्षित गर्नु छ र मेलम्चीलाई एउटा पर्यटकीय हबको रूपमा विकास गर्नु छ, त्यो योजना त्यो लक्ष्य प्राप्तिका लागि बजेट मार्फत केही कार्ययोजनाहरू ल्याएको छु यहाँले भन्नुभएको छ। मेलम्ची खानेपानी आयोजनाका कारण पनि तपाईँको जुन मेलम्ची खानेपानी आयोजनाको फर्स्ट स्टेज तपाईँको नगरपालिकाभित्र पर्छ र हेलम्बु लगायतको पर्यटकीय स्थल सिन्धुपाल्चोकका निकै महत्त्वपूर्ण पर्यटकीय स्थल जाने ट्रान्जिट पोइन्टको रूपमा पनि मेलम्ची नगरपालिकाको बाटो प्रयोग गरेर जाने प्रशस्तै सम्भावना छन् र खास गरी पछिल्लो समय सिन्धुपाल्चोकको तपाईँले भन्नुभएको एउटा बाटो खाडीचौरबाट हुँदै जाने बाटो त्यहाँको चिया बगानमा जाने पर्यटकहरूको संख्या आन्तरिक पर्यटकको संख्या पनि बढिराखेको अवस्था छ। पर्यटकीय हिसाबले आम्दानी गर्न सकिँदो रहेछ भन्ने एउटा ज्ञान वा एउटा जानकारी प्राप्त तपाईँहरूलाई भइसकेको अवस्था छ। अब पर्यटन प्रवर्धन गर्नको लागि र मेलम्चीलाई पर्यटकीय स्थल बनाउनको लागि ठोस योजना चाहिँ कस्ता ल्याउँदै हुनुहुन्छ? अब हामी यो छलफलमै छौँ, खास गरी मेलम्ची मैले अघि पनि भने काठमाडौँको नजिक छ, विदेशी होइन काठमाडौँ जो बस्ने मान्छेहरू छन् उनीहरूलाई हामीले मेलम्ची लान सक्यौँ भने त्यो पर्यटन प्रवर्धन हुन्छ भन्ने हाम्रो विश्वास हो। त्यसैले हामीले
एउटा काठमाडौँबाट निस्किसकेपछि कम्ती पनि 4 घन्टाको हामी साइक्लिङको रुट बनाउँदैछौँ। अनि त्यो सँगसँगै हामीले अलिकति केही क्षेत्रहरू खास गरी 4 नम्बर 5 नम्बर 6 नम्बर र 3 4 5 6 ओडाहरूको बिचमा पर्ने धौले भन्ने छ, त्यहाँ चाहिँ एउटा जात्रा लाग्ने ठाउँ छ, अलिकति त्यो उचाइमा पनि छ, त्यहाँ अलिकति के हुनसक्छ चियाको सिफारिस हुन्छ भने चियादेखि लिएर अरू के हुनसक्छ त्यहाँ त्यहाँ चाहिँ अलिकति प्रवर्धन गर्ने कुरा सोचिरहेका छौँ। हामी क्रमशः त्यहाँ सडक पुर्याइरहेका छौँ र त्यसपछि उतापट्टि मतलब 9 र 10 नम्बर ओडाको माथि शिखरमा चाङखु भन्ने जुन डाँडा छ त्यो अत्यन्त रमणीय छ, त्यो उचाइमा पनि छ, त्यसलाई पनि वरि पनि हामी त्यही ढङ्गले त्यहाँ चाहिँ पार्कहरू बनाउने योजनामा छौँ, पिकनिक स्पटहरू पार्कहरू बनाउने योजनामा छौँ। त्यो सँगसँगै यता चाहिँ नि शिवपुरीसँग जोडिएको हाम्रो 1 नम्बर 2 नम्बर 3 नम्बर छ, भोटे चौर अन्तर्गतका माथि शिवपुरी राष्ट्रिय निकुञ्ज छ, त्योसँग मिलाएर हामी विभिन्न योजनाहरू बनाइरहेका छौँ र अलिकति त्यहाँ चाहिँ चिसापानी भनेको हिजोदेखि नै पर्यटक जाने ठाउँहरू छ, त्यसलाई अलिकति हामी व्यवस्थित गर्न पनि चाहिरहेका छौँ। अलिकति त्यहाँ चाहिँ नि यता नुवाकोट र सिन्धुपाल्चोको जो सिमानामा अलिकति विवाद भए जस्तो देखिन्छ, त्यसलाई हामी मिलाउने प्रयत्नमा छौँ, किन भन्दाखेरि नक्सा पनि लानेर अलिकति त्यहाँ बसेर छलफल गर्ने योजनामा छौँ। यसो गर्न सक्यौँ भने हामीले त्यो रुटबाट जाने हो भने साइक्लिङको कुरा अब अलिकति काठमाडौँबाट मान्छे निस्किसकेपछि 2 रात बस्न सक्ने गरी यहाँका मान्छेको त्यहाँ 2 रात बसाइ हुने गरी हामी त्यस खालको योजना बनाइरहेका छौँ भने एकातिर, अर्कोतिर हामीले पर्यटन प्रबन्धनको कुरा गरिरहँदा हामीले 5 पोखरी थाङपाललाई पनि जोड्नुपर्छ, त्यसपछि हेलम्बुलाई पनि जोड्नुपर्छ, त्यो चाहिँ सबै मेलम्चीबाटै जाने हो, त्यसैले मेलम्चीलाई प्रस्थान बिन्दु बनाउनुपर्छ भनेर नै हामीले अलिकति विभिन्न व्यवसायी साथीहरूसँग कम्तीमा हामीलाई चाहिँ 3 तारे होटल चाहिँ चाहियो, त्यसको निम्ति चाहिँ बल्ल कतिपय विभिन्न स्तरका मान्छेहरू चाहिँ आउँछन् नै, उनीहरूको आय आर्जनका हिसाबले खर्च गर्ने हुनाले त्यस खालको होटेलको पनि व्यवस्थापन गर्नु पऱ्यो भने हामीले विभिन्न व्यवसायी साथीहरूसँग छलफल गरिरहेका छलफल चलाइरहनु भएको छ सकारात्मक, हजुर सकारात्मक कुरा पाएको छ, केही साथीहरूले त जमिन पनि किनिसक्नु भएको छ, छिटो सुरु गर्छौँ भनेर भन्नुभएको छ, त्यसैले हामी लगानी व्यवस्थापन गर्न चाहन्छौँ। त्यस्ता लगानी गर्न खोज्ने लगानीकर्ताहरूलाई नगरपालिकाले प्रवर्धन पनि गर्ला नि केही योजना बनाउनु भएको छ? अब हामीले केही राहत दिने सोचाइ बनाएका छौँ, त्यसपछि उहाँहरूको सँग बसेर त्यसको बारेमा हामीले उहाँहरूलाई के गर्दाखेरि उहाँ आउनुहुन्छ त्यो हामी छलफलबाट नै त्यस खालका कुराहरू टुङ्ग्याउँछौँ। किन भन्दा विकास निर्माणको निम्ति त हामीले संसारका विभिन्न मुलुकलाई हेर्ने हो भने पनि निजी क्षेत्रको भूमिका त अत्यन्त महत्त्वपूर्ण देखेकै छ। अब जसरी हाम्रो वडा नम्बर 2 चियाको खेती भइरहेको छ, त्यसले अहिले पनि पर्यटन प्रबन्धनको काम गरिरहेको छ भने भनिसकेपछि त्यो त निजी क्षेत्रले लगाइदिएको चिया हो, त्यसैले अझै त्यसलाई कसरी व्यवस्थित गर्ने पनि कुरा गरिरहेका छौँ र अलिकति निजी क्षेत्रलाई आकर्षित गर्ने काम हामीले गर्छौँ। जस्तो अर्को मेलम्चीको कुरा, मेलम्ची नगरपालिकाको कुरा गर्दा छुट्याउनै नहुने विषय मेलम्ची खानेपानी परियोजना, जुन काठमाडौँमा अब दशैँसम्ममा पानी लगभग आउने निश्चित जस्तो देखिया छ लामो प्रयासपछि, मेलम्ची खानेपानी आयोजना सम्पन्न भइरहँदा मेलम्चीवासी, मेलम्ची खोलाको पानी प्रयोग गर्ने त्यहाँका स्थानीय छन् जो प्रभावित छन्, उनीहरूको भनाइ चाहिँ के छ? अब खास गरी मेलम्चीको पानी काठमाडौँ आइसकेपछि हामीले त्यहाँका जनताले लेबीको रूपमा केही पाउनुपर्छ भन्ने हाम्रो माग धेरै पहिलेदेखिकै हो, कि अहिले पनि मेलम्ची खानेपानी आयोजनासँग सम्बन्धित डकुमेन्ट्सहरूमा लेबी भनौँ, त्यसको जे नाम भने पनि शुल्क जे नाम भने पनि डकुमेन्ट्सहरूमा परेको छ, त यति मात्रै छ कि कति पाउने भन्ने कुरा छ, त्यसैले हामीले के भनिरहेका छौँ त्यहाँका जनताले के भनिरहेका छन् भन्दा चाहिँ त्यसको लेबी चाहिँ कम्तीमा पनि जति त्यसको चाहिँ नि बिल हुन्छ त्यसको चाहिँ 25% हामीले पाउनुपर्छ भन्ने कुरा गरिरहेका छौँ। त्यसपछि डायलग हुँदाखेरि त्यसको केही तलमाथि होला कि हाम्रो त्यो निरन्तर दाबी रहेको छ र त्यो सँगसँगै अहिले पनि मेलम्ची खानेपानीको जुन खालको काम जुन रफ्तारमा हुनुपर्ने हो
त्यो अलिकति भइरहेको छैन, त्यसैले यो दशमी आउँछ भन्ने कुरा चाहिँ मलाई आशंका छ। तपाईँलाई आशंका छ। जस मेलम्चीका प्रभावितहरू खास गरी मेलम्ची खोलाको पानी काठमाडौँ ल्याइसके पछाडि त्यहाँबाट मेलम्चीवासीलाई हुने लाभको विषय त यहाँले उठाउनु भयो, खास गरी 25% जुन बिलिङ उठ्छ त्यसको 25% मेलम्ची नगर मेलम्चीका प्रभावित खोलाको नाममा जानुपर्छ भन्ने तपाईँहरूको माग निरन्तर रूपमा छ। त्यसबाट एउटा लाभको विषय त्यो हुनसक्छ, अर्को केही रोजगारी केही समय मिल्यो र त्यहाँको पूर्वाधार विकासमा पनि सहयोग पुग्यो, तर त्यसले त्यहाँको सिँचाइ गर्ने जमिनहरूमा असर पर्छ कि पर्दैन? अब निश्चित रूपमा त्यहाँको जमिनहरू जब मेलम्चीको मात्र होइन इन्द्रावतीको पानी दोस्रो फेजमा त इन्द्रावतीको पानी पनि आउने हो, त्यसैले त्यो प्रभाव त पर्छ, प्रशस्त प्रभाव पर्छ। अब त्यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने कुरामा हामीले पनि सोचिरहेका छौँ र मेलम्ची खाने पानी छ भने कुरा गरिरहेका छौँ। त्यसैले मेरो त के प्रस्ताव हो भन्दा चाहिँ सिन्धुपाल्चोकमा नदीहरू प्रशस्त छन्, मेलम्चीको पानीलाई पनि केही तल बहावलाई नरोकिने गरी छोड्नुपर्छ, इन्द्रावतीको पानीलाई पनि छोड्नुपर्छ, बरु त्यसमा प्लस उतापट्टि ब्रह्माणी अर्को नदी छ त्यसबाट केही पानी चाहिँ 8 किलोमिटर टनल बनाउने हो भने ब्रह्माणी नदी जसलाई हामी जलविरे खोला पनि भन्छौँ बलेफी खोला पनि भन्छौँ त्यसको पानी ठिक्क 5 पोखरीभन्दा पछाडितिरबाट 8 किलोमिटर टनल खन्दियो भने त्यो पानी आउन सक्छ र त्यो पानी ल्याएर यतातिर दुइटै खोलालाई अलिकति बढाइदिने हो भने त्यसको प्रभाव पर्दैन। त्यसो भए त्यो गर्नको निम्ति हामीले निरन्तर आग्रह गरिरहेका छौँ र त्यो हामी प्रयत्नरत छौँ र जहाँसम्म इन्द्रावती र मेलम्चीको पानी काठमाडौँ आइसकेपछि त्यसले अब प्रभाव त स्वाभाविक रूपले त्यहाँको वातावरणमा प्रभाव पर्छ, सिँचाइमा प्रभाव पर्छ। त्यसैले हाम्रो कुरा के हो भने त्यहाँ पानी कम्ती पनि सिँचाइ र वातावरण नबितल्ने गरी त्यसको पानी त्यहाँ छोडिनुपर्छ भन्ने कुरा हामीले गरिरहेका छौँ र त्यो सँगसँगै पानी यता फर्किसकेपछि हिउँदमा सिँचाइका कुलाहरूको जुन कुलाका मुहान क्षेत्रहरू छन् त्यो चाहिँ अलिकति अगाडि बढाउनु पर्ने हुनसक्छ कि बर्खा चाहिँ धेरै कुलो चाहिँ बगाउने त्यस खालको परिस्थिति बन्छ र त्यसको निम्ति पनि स्पष्ट हामीले नीति बनाउन सक्नुपर्छ र हामीले त्यस खालको कुरा गरिरहेका छौँ। हामीले हाम्रो तर्फबाट हाम्रा मागहरूलाई स्पष्ट गरेका छौँ र त्यसलाई एउटा सहमतिमा पुर्याउनु पर्ने आवश्यकता छ। अलिकति अब विषय परिवर्तन गरौँ, हामी अन्तिममा छौँ। खास गरी स्थानीय सरकार बनिसके पछाडि संविधानले 3 तहको सरकार परिकल्पना गर्यो र सङ्घीय सरकार प्रादेशिक सरकार र स्थानीय सरकार, तपाईँहरू स्थानीय सरकारको रूपमा स्थानीय जनताको दैनिक जीवनसँग सम्बन्धित विषयहरू र स्थानीय स्तरको विकास निर्माणका कामहरू समृद्धिका कुराहरू तपाईँहरूको मार्फतबाट पुरा हुने गरी संविधानले परिकल्पना गरेको छ र यो बिचमा स्थानीय तह प्रदेश सरकार र सङ्घीय सरकारको बिचमा केही खटपटहरू पनि देखिया छन्। राष्ट्रिय रूपमा केही ठुला नगरपालिकाहरू महानगरपालिकाहरू र सङ्घीय सरकारको बिचमा पनि खटपटहरू देखिया छन्, खास गरी अधिकार क्षेत्रको बाँडफाँडको विषयलाई लिएर विवाद देखिएका छन् र कतिपय स्थानीय तह जुन हिसाबले हामीले निर्धारण गऱ्यौँ त्यो बुझाइ सङ्घीय सरकारमा देखिएन भन्ने आरोपहरू पनि लागिरहेको अवस्था छ। सङ्घीय सरकारको बुझाइ, प्रादेशिक सरकारको बुझाइ र तपाईँहरूको बुझाइमा यो स्थानीय सरकारमा के परिवर्तन छ, के फरक पाउनु? अब अहिले जति बेला यो संविधान बन्यो त्यसपछि स्थानीय तह सञ्चालन ऐन 2074 बन्यो र त्यसपछिका हामीले व्यवहारहरूलाई हेर्ने हो भने अलिकति खास गरी सङ्घले चाहिँ अलिकति कुण्ठित गर्ने प्रयत्न गरेको छ भन्ने हामीलाई पनि महसुस भएको छ। जहाँसम्म हामीलाई एकीकृत सम्पत्ति कर साउन 1 गतेदेखि लगाउनुपर्छ भन्ने कुरा त्यस खालको कुरा कानुनमा व्यवस्था गर्यो, पछि त्यसलाई चाहिँ हामी जब कानुन बनाएर त्यसलाई ठिक ढङ्गले अगाडि बढाउनको निम्ति प्रयत्न गरिरहेका थियौँ त त्यसलाई अर्थ मन्त्रालयले अलिकति सच्याउने त्यस ढङ्गले सच्याएर निर्देशित गर्ने काम गरेको छ, त्यसैले अलिकति अधिकारलाई खुम्च्याउने काम गरेको छ। यस खालका कुराहरू गर्दाखेरि कि अधिकारका कुराहरू गर्दाखेरि सङ्घको सरकार, प्रदेशको सरकार र स्थानीय तहका सरकारहरूको बिचमा छलफल गर्ने र कसरी सजिलो बनाउन सकिन्छ भन्ने कुरामा जानु पर्थ्यो, तर त्यस खालको स्थिति छैन। सङ्घको बुझाइ चाहिँ पुरानै गाविस र पुरानै नगरपालिकाको जस्तो भयो, अलिकति मतलब त्यस खालको देखिन्छ। पुरानै यिनीहरू चाहिँ गाविसहरू नै हिजोकै गाविसहरू हुन्, हिजोकै नगरपालिका हुन् भन्ने त
तहमा देखिन्छ त्यसैले अलिकति अब सरकारमा अहिले जुन खालको परिस्थिति छ कि सरकारमा जाने मन्त्रीजीहरूको पनि अलिकति कुरा नमिलेको हो कि भन्ने कुरा पनि ती सबै कुराहरूले देखिन्छ जस्तो अहिले पनि अब जिल्ला स्थित कतिपय कार्यालयहरू समायोजन भइसक्यो भनेर हामीले पत्र पत्रिकामा पढ्न पाउँछौँ होइन टिभीहरूबाट हामी भन्दा टिभी सञ्चार माध्यमबाट त्यस कारणका कुरा सुन्न पाउँछौँ अहिले पनि तिनीहरू समायोजन भइसकेका छैनन् कि अहिले पनि त्यहाँ कर्मचारी त्यहीँ छन् र त्यसपछि अहिले पनि उनीहरूले जिल्ला स्थित कार्यालयले अहिले पनि कतिपय कार्य सञ्चालन गरिरहेका छन् र त्यही ढङ्गले आफ्ना कामहरूलाई अगाडि बढाइरहेका छन् जस्तो जनप्रतिनिधिहरूले पनि आफूलाई म स्थानीय सरकारको प्रमुख म स्थानीय सरकारको जनप्रतिनिधि हुँ म 5 वर्ष म्यान्डेट लिएर स्थानीय सरकारको नेतृत्व गर्न आएको छु भन्दा पनि म पुरानै गाउँपालिका वा गाविस वा नगरपालिकाको मेयर हुँ जस्तो व्यवहार देखाइरहेको देखिन्छ नि देशका अधिकांश नगरपालिकाका गाउँपालिकाका प्रमुख उपप्रमुखहरू जुन गतिशील बन्नुपर्ने थियो जुन तरिकाले त्यो हुन नसके त पक्कै हो नि होइन मलाई त्यस्तो त लाग्दैन कि हामीले जति अधिकार प्राप्त गरेका छौँ त्यसलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने दिशामा हामी अगाडि बढेका छौँ भने मलाई लाग्छ अब ठोस रूपमा कुनै गाउँपालिकामा गएर त्यहाँको अब त्यस्तो धेरै छलफल भएको छैन त्यसैले मलाई त्यस्तो लागिरहेको छैन तर एउटा के हुनसक्छ भने हामी त भर्खरै आएका छौँ त्यसैले सबै कतिपय हाम्रा जो स्थानीय तहमा आउनुभएको छ नयाँ पनि हुनुहोला जब फ्रेस मान्छे आउँछ भने त्यसलाई बुझ्न काम गर्न समय लाग्छ त्यसैले पनि केही समस्या भएको छ भने त्यो बेग्लै कुरा हो कि हामीले जुन अधिकार प्राप्त गरिरहेका छौँ र त्यो अधिकारलाई ठिक ढङ्गले दिशामा जानको निम्ति हामी लागिरहेका छौँ त अहिले पनि त्यस खालका कुराहरूमा मलाई त लाग्छ कहीँ मलाई त कुनै त्यस खालको समस्या आएको छैन अब जहाँसम्म बरु अहिले चाहिँ अधिकार दिने कुरा गर्दै गर्दा शिक्षा अहिले शिक्षा कार्यालयलाई शिक्षा समन्वय इकाइ के भनेर हाल्यो तर पनि अहिले पनि यो शिक्षा क्षेत्रको काममा हामीले अगाडि बढ्न सकिरहेका छैनौँ त्यसैले शिक्षा मन्त्रालयले आफ्नै ढङ्गले त्यो गरिरहेको स्थिति छ त्यसलाई हस्तान्तरण गर्ने काम गरिएको छैन कम्तीमा पनि अब नगरपालिका वा गाउँपालिकाहरूमा कम्तीमा शिक्षा हेर्ने एकजना कर्मचारी पठाउनु पर्ने हो त्यो कर्मचारी अहिले पनि पठाएको छैन त्यसैले यो शिक्षा क्षेत्रको काम अहिले पनि अस्तव्यस्त छ हामी त्यसलाई ठिक ढङ्गले अगाडि लान चाहन्छौँ हामीले शिक्षा नीति बनाइसकेका छौँ तर हामीले कार्यान्वयन गर्ने त्यस खालको परिस्थिति बनिरहेको छैन राष्ट्रिय रूपमा केही प्राविधिक केही आर्थिक केही कर्मचारीगत समस्याहरू छन् स्वाभाविक रूपले छन् ती समस्याहरू हस् यहाँलाई समय र संवादको लागि धन्यवाद अब धेरै धेरै धन्यवाद म यहाँ मार्फत मेलम के अरे माउन्टेन टिभीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद हस् हामीले स्थानीय सरकारका गतिविधिहरू र स्थानीय सरकारलाई चलायमान बनाउनको लागि के गर्न सकिन्छ र स्थानीय तहले कस्ता किसिमका बजेटहरू ल्याइरहेका छन् आफ्नो स्थानीय तहलाई समृद्ध बनाउनको लागि भन्ने विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ हामीसँग हुनुहुन्थ्यो मेलम्ची नगरपालिकाका प्रमुख डम्बर बहादुर आर्याल आजलाई माउन्टेन संवाद यति भोलि फरक विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला नमस्कार